नेताहरूलाई दसैँ मनाउन छुट्याइएको रकम बाढ तथा पहिरो पीडित परिवारलाई दिन सरकारसँग माग गर्ने हाम्रो पार्टीले निर्णय गरेको छ। नेपालमा 12 महिना काम गर्ने तर तलब 13 महिनाको पाउने गलत प्रचलन छ। दुनियाँमा 12 महिनाको एक साल हुन्छ तर नेपालमा चाडबाडको नाममा पैसा खान 13 महिनाको बनाइयो। यो गलत परम्परालाई हामी बोक्नु हुँदैन। अरू देशहरूमा घन्टाको दरले वेतन पाउँछ तर नेपालमा 20-21 दिन काम गर्ने तर महिनाको तलब पाउने, चाडबाडको बिदा पाउने, चाडबाडको बिदाको आप तलब पनि पाउने र चाडबाड मनाउन एक्स्ट्रा पैसा पाउने, यो कुनै पनि हिसाबले जायज छैन प्रधानमन्त्रीज्यू। नेपाली जनताले पनि पर्व मनाउँछ, सार्वजनिक समारोह आफ्नो घरको पैसाले गर्छ, दुर्गा पूजाहरू हामी गाउँ गाउँमा हेरिरहेछौँ, सबै जनताले चन्दा उठाएर गर्छ। ब्रह्म स्थान प्रत्येक गाउँ पिछे छ, त्यहाँ पूजा हुन्छ, घरको चन्दा उठाएर गर्छ। तर तपाईँले आफ्नो घरको खसी जनताको पैसाले काट्दा रमाइलो गर्न कतिको सुहाउ छ प्रधानमन्त्रीजी, विचार गर्न भन्छु। आज देश बेहालमा डुबेको छ, प्राकृतिक विपत्तिले अस्तव्यस्त छ, यसमा सहारा बन्न म विशेष आग्रह गर्न चाहन्छु। राज्यकै गैर जिम्मेवारी भूमिकाका कारण आज सयौँ मान्छे बेपत्ता छ, सयौँ मान्छे मृत्युवरण गरे, करोडौँ अर्बको क्षति भएको छ, नेपाली जनताको ढाड भाँचिएको छ। यो अवस्थामा राज्य सहारा बन्ने किन भन्ने प्रश्न आउँछ। मौसमविदहरूले त समयमै सचेत गराएको थियो, राज्य सक्रिय हुनु पर्थ्यो। प्रधानमन्त्री हामी विदेशमा सर गरेको हेऱ्यौँ, तपाईँ चाहेको भए टाइममा आउन सक्नुहुन्थ्यो। आज जनता बेसहारा बनेका छन्, कालो बजारीहरू टाउको उठाइरहेका छन्, मन परि भाडा बढाएका छन्, महँगाई डरलाग्दो ढङ्गले अगाडि बढेका छन्, जनताको दसैँ कस्तो हुने भने जो अनिश्चितताबाट गुज्रिरहेका छन्। यो अवस्थामा पीडितहरूलाई राहत दिने राज्य सक्षम हुनुपर्छ र म फेरि भन्छु, यो बिना मतलबको छुट्याएको अनैतिक पैसा जनतालाई उपयोग गर्न, जो अर्बको छ, काम 12 महिना गर्ने 13 महिनाको तलब खान मिल्दैन, त्यो पैसा जनताको पैसा हो। यस्तोको दुःखको बेलामा त्यो पैसा उपयोग गर्नुहोस्, मेरो बापत मैले दिने पैसा दिन तयार छु, अरूले पनि अरू काटेर दिनुहोस् त्यो जनतालाई। त्यसमा यो मिडिया हाम्रा साथीहरूले पनि सहयोग गर्न म तपाईँहरूले पनि आग्रह गर्न चाहन्छु। सरकारले एउटा ठुलो जवाबको काम हामी गरेनौँ भने यो अनैतिक कर्मबाट देशलाई सही दिशा हामी दिन सक्दैनौँ। यसमा सबैले विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु।